प्रमुख प्रतिपक्षी कांग्रेसले नाम उपलब्ध गराएपछि राष्ट्रिय सभा अन्तर्गतका चारवटा समितिले पाए पूर्णता। बलात्कारका घटना बढेको प्रति प्रतिनिधि सभाका महिला सांसदद्वारा सरकारको ध्यान आकर्षण। कक्षा 12 को परीक्षाफल प्रकाशित, आंशिक तर्फ 35.2% उत्तीर्ण। ग्रेड वृद्धि परीक्षा 16 भाद्रमा हुने। आगामी 2 वर्षभित्रमा 20 लाख पर्यटक भित्राउने महत्वाकांक्षी लक्ष्य पूरा गर्न केन्द्र र प्रदेश संयुक्त रणनीति बनाउँदै पर्यटन पूर्वाधार भने कमजोर। जिम्बाब्वेमा प्रहरी र प्रदर्शनकारी बीचको झडपमा 3 जनाको मृत्यु, अवस्था थप हिंसात्मक बन्दै गएको प्रति राष्ट्रसङ्घको चिन्ता। र 8 राष्ट्रिय खेलकुदको तयारी सन्तोषजनक हुन सकेन, नेपालगञ्जमा निर्माणाधीन संरचना समयमै पूरा हुनेमा शंका। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। राष्ट्रिय सभा अन्तर्गतका 4 समितिहरू नियमावली पारित भएको 2 महिनापछि बल्ल आज गठन भएका छन्। समितिका सभापतिहरूको विषयमा अडान लिँदै आएको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले समितिहरूमा रहने सदस्यको नाम उपलब्ध गराएपछि समिति गठन भएको हो। राष्ट्रिय सभा नियमावली 2075 नियम 149 अनुसार राष्ट्रिय सभाको विषयगत समितिमा रहने सदस्यहरूको नाम सर्वसहमतिले पारित भएको छ। दिगो विकास तथा सुशासन समिति, विधायन व्यवस्थापन समिति, प्रतियोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति र राष्ट्रिय सरोकार तथा समन्वय समितिका लागि सदस्यहरूको नाम अनुमोदन समेत भएको छ। राष्ट्रिय सभाको 59 सदस्यमध्ये सभाध्यक्ष र उपाध्यक्ष बाहेक 57 सांसदहरू अब 4 विभिन्न समितिका सदस्य भएका छन्। कङ्ग्रेसले नाम नदिँदा प्रतिनिधि सभामा पनि 12 समितिको गठन प्रक्रिया अड्किएको छ। पछिल्लो समय मुलुकमा बालिका बलात्कारको संख्या बढ्दै गएको प्रति सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्ने अधिकांश महिला सांसदले महिलाको सुरक्षामा गम्भीर हुन सरकारलाई आग्रह गरेका छन्। कडा कानून बनाएर दोषीमाथि कारवाही गर्न पनि उनीहरूले माग गरे। सांसद शशि श्रेष्ठले असुरक्षाका कारण महिलाको दैनिक काम कारवाही समेत प्रभावित हुन थालेकोमा चिन्ता व्यक्त गर्नुभयो। प्रतिनिधि सभाको मान्य सदस्यदेखि लिएर आम महिलाहरूले दिउँसो पनि आफूलाई सुरक्षित महसुस गर्न सकिरहेको अवस्था छैन। चाहे त्यो कञ्चनपुरको घटना होस्, 13 वर्षीय नाबालिग माथि भएको बलात्कारको घटना, चाहे जाजरकोटको घटना होस् अथवा कैलालीको, काभ्रे तिमालको 9 वर्षीय बालिका एलिसा तामाङकै किन नहोस्, आम रूपमा मेचीदेखि महाकालीसम्म महिलाहरूले निर्धक्क, अझ त्यसमाथि पनि नाबालिगहरूले निर्धक्कसँग हिँड्न सकेको अवस्था छैन, आफ्नो दिनानुदिनका कामहरू गर्न पाइरहेको छैन, स्कुल जान पाइरहेको अवस्था छैन, र यो कुरामा सम्बन्धित सरोकारवालाको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै पार्वता डिसी चौधरीले मुलुकमा सरकार विहीनको अवस्था सिर्जना भएको उल्लेख गर्नुभयो। ठुला ठुला कुरा गर्नुको साटो जनताको दैनिकीमा ध्यान दिन उहाँले सरकारलाई आग्रह गर्नुभयो। बालक वृद्धमाथि बलात्कार गरिन्छ, हत्या गरिन्छ, तर सरकार मौन छ। त्यस्ता अपराधीलाई कारवाही किन हुँदैन? किन सम्मान्य सभामुखज्यू, के सरकार नभगै हो त? हामीले यही महसुस गरेका छौँ सम्मान्य सभामुखज्यू। सुनकाण्ड कता हरायो? सिन्डिकेट कता हरायो? ठुलो ठुलो कुरा गर्ने 2/3 कम्युनिस्ट सरकार किन मौन छ? त्यस्तै सांसद आशा कुमारी विकले बलात्कारको संख्या बढ्दै जानु डरमर्दो विषय भएको बताउनुभयो। बालिकादेखि वृद्धासम्म बलात्कारको शिकार हुनु दुखद भएको उहाँले उल्लेख गर्नुभयो। 3-4 महिनाको अन्तरालमा महिला तथा बालबालिका प्रति घटेका घटनाहरू यस्तो डरलाग्दो अवस्थामा छ। त्यसैले सम्माननीय सभामुख महोदय, चेलीहरूको सुरक्षा कसरी हुन सक्छ हाम्रो देशमा, यसको माग गर्न चाहन्छु। र अहिले भर्खरै सामाजिक सञ्जालहरूमा छ्यापछ्यापी आएको छ, 1 हप्ताभित्र भारतमा 70 महिला चेलीहरूलाई भारतीय अधिकार कर्मीको अगुवाईमा उद्धार भएको समाचारहरू सामाजिक सञ्जालमा आएको छ। यो के हो? नेपाल सरकारले तुरुन्त यसको खोजी गरेर नेपाली चेलीहरूको उद्धार गरियोस्। सांसद पार्वती कुमारी विसङ्खेले अहिलेको युगमा समेत दलित भएकै न्यूमा जनप्रतिनिधिमाथि जनप्रतिनिधिबाटै दुर्व्यवहार हुनु दुखद भन्दै दोषीमाथि कारवाहीको माग गर्नुभयो। समृद्ध नेपाल, सुखी नेपालीको हामी परिकल्पना गरिरहेका छौँ, तर आज जनप्रतिनिधिबाटै जनप्रतिनिधि अपहेलित हुनुपर्ने अवस्था छ। सभामुख महोदय, जातीय छुवाछुतकै कारणले दलित जनप्रतिनिधिले मारिनु पर्ने, देशका जनप्रतिनिधिबाटै विभेद भोग्नु पर्ने, यो कहिलेसम्म हो? जातीय छुवाछुतकै कारणले कति दलितले अब ज्यान गुमाउनु पर्ने हो? आत्मसम्मान कति दलितले गुमाउनु पर्ने हो? बहिष्कृत कति दलित हुनुपर्ने हो? र अधिकारका भोका भएर कति दलित बस्नुपर्ने हो?
राष्ट्रिय परीक्षा बोर्ड सानोठुमी भक्तपुरले कक्षा 12 को नियमित तथा आंशिक तर्फको परीक्षाफल आज प्रकाशित गरेको छ। बोर्डले नियमित तर्फको नतिजा पहिलोपटक ग्रेडिङ प्रणाली अनुसार प्रकाशित गरेको हो। गत वैशाखमा सञ्चालित परीक्षामा नियमित तर्फ 2,99,675 विद्यार्थी मध्ये 1,169 3.61 4 जीपीए ल्याएका छन्। बोर्डका अनुसार 11,221 3.21 27,643 3.81 जीपीए ल्याएका छन्। त्यसै गरी 2.41 2.80 ल्याउनेको संख्या 58,345 छ। बोर्डका अनुसार 90,279 2.1 2.40 68,438 1.61 जीपीए हासिल गरेका छन्। बोर्डका अनुसार 1.6 भन्दा मुनि जीपीए ल्याउने सबै विद्यार्थीले अनिवार्य रूपमा ग्रेड वृद्धि गर्नुपर्ने हुन्छ। 22,734 1.21 1.60 ल्याएका छन् भने 0.81 1.20 ल्याउने 4,487 रहेका छन्। 0.80 सम्म ल्याउने 199 जना छन्। बाँकी 17,040 जना परीक्षार्थीले केही विषयमा परीक्षा छुटेकाले जीपीए नछुटाएको बोर्ड अध्यक्ष चन्द्रमणि पौडेलले बताउनुभयो। बोर्डले आगामी भदौ 16 गते ग्रेड वृद्धि गर्न चाहनेका लागि परीक्षा मिति तोकेको छ। सबै विषयमा सी ग्रेड भन्दा माथि ल्याउने तथा कुनै एक विषयमा अनुपस्थित वा डी प्लस वा सोभन्दा मुनि जीपीए ल्याउने विद्यार्थीले ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने बोर्डले जनाएको छ। त्यसै गरी आंशिकतर्फ 1,17,414 परीक्षार्थी सहभागी भएकोमा 35% उत्तीर्ण छन्। मुलुकमा आगामी 2 वर्षभित्र 20,00,000 पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्य भिजन 2020 सफल बनाउन केन्द्र र प्रदेश सरकारले संयुक्त रणनीति तय गर्ने भएका छन्। दिगो पर्यटन विकास रणनीति र चालु आर्थिक वर्षको योजनाको कार्यान्वयनका लागि केन्द्र र प्रदेशको संयुक्त पहल सुरु भएको हो। यसका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको आयोजनामा सिंहदरबारमा आज 7 प्रदेशका पर्यटन तथा उद्योग मन्त्री र सचिव तथा सरकारवालाले छलफल सुरु गरेका छन्। पशुपति क्षेत्र विकास, लुम्बिनी वृहत गुरु योजना, पोखरा, भैरवा र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, विभिन्न पुरातात्विक सम्पदा लगायत भौतिक पूर्वाधारको विकासका लागि साझा पहल गर्ने उद्देश्यले एकीकृत रणनीति तयार गर्न लागिएको पर्यटन मन्त्रालयका सचिव कृष्ण प्रसाद देवकोटाले जानकारी दिनुभयो। 2 वर्षमा 20,00,000 पर्यटक भित्राउने महत्वाकांक्षी लक्ष्य पूरा गर्न 7 प्रदेश सरकारसँग समन्वय गर्न लागिएको उहाँले बताउनुभयो। अन्तर्राष्ट्रिय विमानस्थल निर्माण लगायत विभिन्न पूर्वाधार विकासलाई समावेश गरी सरकारले यो वर्ष 24 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। सरकारले पर्यटन मार्फत आर्थिक समृद्धिको रटान लगाइरहँदा पर्यटन पूर्वाधार विकास भने हुन सकेको छैन। नेपालमा अहिले सरदर 8,00,000 हारिमा पर्यटक भित्रिने गरेका छन्। पर्यटक आए पनि हवाई क्षेत्रमा राष्ट्रिय ध्वजा बाहक नेपाल वायुसेवा निगमको बजार हिस्सा 10% मात्र रहेकाले मुलुकले खासै फाइदा भने लिन सकेको छैन। नेपालमा सबैभन्दा धेरै भारत, चीन, श्रीलङ्का, अमेरिका र बेलायतबाट पर्यटक आउने गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। अस्ट्रेलियाको नेपाली दूतावासले प्रदान गर्ने विभिन्न सेवाको शुल्क बढाएको छ। दूतावासले विज्ञप्ति जारी गर्दै आफू मातहत उपलब्ध हुने आवश्यक कागजपत्र तथा सेवाहरूमा लिइने शुल्कमा 20-500% मूल्य शुल्क वृद्धि गरिएको जनाएको छ। सबैभन्दा बढी अधिकृत वारेस नामामा 500% शुल्क वृद्धि गरिएको छ। राहदानी नवीकरण तथा नयाँ राहदानी लिनका लागि $40-80 तिर्नुपर्ने भएको छ। कागजपत्र प्रमाणीकरणका लागि $180 वृद्धि गरिएको दूतावासले जनाएको छ। अस्ट्रेलियामा रहेका नेपालीहरूले भने आधा जसो विद्यार्थी मात्र रहेको स्थानमा दूतावासले बिना जानकारी शुल्क वृद्धि गरिएको भन्दै विरोध जनाएका छन्। दूतावासले निशुल्क सेवा उपलब्ध गराउनु पर्नेमा शुल्क वृद्धि गरेर विद्यार्थीहरूलाई समस्या पार्न खोजिएको उनीहरूले बताएका छन्। दूतावासका अनुसार पासपोर्ट नवीकरणका लागि $190 बढाएर $230 हराएको वा च्यातिएको पासपोर्ट बनाउनका लागि 380 बढाएर 460 बनाइएको छ। यसै गरी यात्रा अनुमति पत्रका लागि $60 तिर्नुपर्ने भएको छ भने अधिकृत वारेस नामाका लागि $60 लिँदै आएकोमा अब 300 तिर्नुपर्ने भएको छ। क्यानबेरा स्थित नेपाली दूतावासका एक उच्च अधिकारीले नेपाल सरकारको निर्णयलाई कार्यान्वयन मात्र गरिरहेको बताएका छन्। केही शीर्षकमा अत्याधिक शुल्क वृद्धि गरिए पनि विद्यार्थीहरूको लागि भने सकेसम्म कम शुल्क नै कायम गर्ने कोसिस भइरहेको दूतावासले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग, जिम्बाब्वेमा विपक्षी दल समर्थक प्रदर्शनकारी र प्रहरी बीच मुठभेड हुँदा 3 जनाको मृत्यु भएको छ। राजधानी हरारेमा भएको विरोध प्रदर्शनका क्रममा प्रहरीले गोली चलाउँदा 3 जनाको ज्यान गएको हो। विपक्षी गठबन्धन एमडीसीले गत सोमबार भएको राष्ट्रपति निर्वाचनमा सत्ताधारी जानु पीएफले धाँधली गरेको आरोप लगाउँदै प्रदर्शन थालेको हो। राष्ट्रपति निर्वाचनको नतिजा अहिलेसम्म सार्वजनिक भएको छैन। त्यस्तै संसदीय चुनावको मतगणनामा सत्ताधारी पार्टीले अग्रता लिइसकेको छ। यद्यपि राष्ट्रपति इमर्सन मनंगावाले प्रदर्शनका क्रममा भड्किएको हिंसाको जिम्मा विपक्षी दलले लिनुपर्ने बताउनु भएको छ। यसैबीच संसदीय निर्वाचनको जारी मतगणनामा सत्ताधारी जानु पीएफले 132 सिट जितेको छ भने जबकि विपक्षी एमडीसी गठबन्धनले 59 सिटमा सीमित भएको छ। अब एउटा खेल प्रसङ्ग, नेपालगञ्जमा हुने 8 राष्ट्रिय खेलकुदका लागि बाँकेमा कुनै भौतिक पूर्वाधार निर्माण भएका छैनन्। निर्माणाधीन पूर्वाधार पनि मङ्सिरसम्म सम्पन्न हुने सम्भावना कम छ। कुनै बेला सुटिङका राष्ट्रिय कीर्तिमान खेलाडीको सहर भनेर ख्याति कमाएको नेपालगञ्जमा 8 राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति नजिक्दै गर्दा सुटिङ रेन्ज र भवन समेत छैनन्। भएको थोत्रो भवन भत्काएर नयाँ बनाउन थालिए पनि मङ्सिरसम्म सम्पन्न हुन सक्ने कुनै सम्भावना देखिँदैन। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट। 8 राष्ट्रिय खेलकुद प्रतियोगिताको मितिसँगै निर्धारित मितिमा प्रतियोगिता हुने हो वा होइन भन्ने दुविधा पनि उत्तिकै बढेको छ। नेपालगञ्जको रंगशाला स्थित फुटबल मैदान भूकम्पले भत्काएपछि वा कुनै पहाड़मा पहिरो गएपछिको अवस्थामा छ। नजिकैको पौडी पोखरीको भवन त बन्दैछ, तर मङ्सिरभित्र निर्माण कार्य सम्पन्न हुन सक्ने छाड छैन। कबड हल भित्रको ब्याडमिन्टन कोर्ट छाडा गदाहरूको तबेला बनेको छ। अचम्म त के छ भने असार 30 गते निर्माण सक्ने भनिएको सुटिङ एकाडेमी निर्माण स्थल कुनै पानी जम्ने खाडल जस्तो देखिन्छ। सुटिङ एकाडेमी निर्माण स्थलको मूलद्वार स्याल लुक्ने बाँसको झ्याङ जस्तो छ। ठूलो भवनको कुरा त परै जाओस्, सानो शौचालय पनि छैन। तर राष्ट्रिय खेलकुद परिषदले यस्तो दुरावस्थाको भवन असार 30 गते सम्पन्न भयो भनेर जेठ महिनामै बोर्ड टाँसेको छ। मध्य पश्चिमाञ्चल खेलकुद विकास समितिका लेखापाल मीनबहादुर जीसे, 40 लाख रुपियाँ नेपाल सरकारबाट बजेट विनियोजित भएको थियो, त्यसपछि यसको ड्रइङ डिपिआरहरू बनाउँदाखेरि 1 करोड को चाहिँ खर्च आएको थियो। तर खर्च उनीहरूले ड्रइङ डिपिआरमा देखाए, त्यसको टेन्डर गर्नलाई अलिकति समय ढिलो लाग्यो, समय ढिलो भयो, ढिलो भएर ढिलो भएको मात्रै हो। र यसलाई समयमै सम्पन्न गर्न लागि बजेट पनि अभाव भएको जस्तो देखिन्छ। 61 लाख रुपियाँको लागतमा निर्माण भएको सो सुटिङ एकाडेमीको 3 महिनाभित्र पहिलो तला निर्माण गरिसक्ने गरी ठेक्का दिइएको थियो, तर 1 वर्षमा पनि निर्माण सकिने छाँट देखिँदैन। एकैसाथ 13 जना खेलाडी खेल्न सक्ने गरी विद्युतीय सुटिङ रेन्ज भवन निर्माण गर्ने खेलकुद परिषदको दावी दिवा स्वप्ना भएको छ। पुनः लेखापाल मीनबहादुर जीसे, राष्ट्रिय खेलकुद परिषदले त्यहाँ एउटा बोर्ड टाँसेको छ, असार 30 गते यहाँ काम सम्पन्न भइसकेको छ भनेर टाँसेको छ। 2-3 पटक हामीले लेबरलाई, मिस्त्रीलाई, ठेकेदारलाई चाहिँ प्रेसर गरेर चाँडै गर्नुहोस् भनेर त्यहाँ खालको माटो हाल्दा पनि त्यो फेरि माटो फालेर सफा गरेर फेरि गराउँछु भन्दा पनि पत्किरहेको छ। किन त्यसरी गलत सूचना टाँसियो? त्यो सूचना टाँस भएको थियो, सूचना टाँस चाहिँ प्रक्रिया नियम अनुसार भएको हो र उहाँले प्रक्रिया नियम अनुसार नै म्याथ थप गरिपाऊ भनेर चाहिँ लेख्नु भएको अवस्था छ र त्यसलाई हामीले करिब करिब 2 महिनाको म्याथ थप गरेका छौँ। सुटिङका लागि चाहिने राइफल र पिस्तोल पनि छैनन्। अहिलेसम्म भएका राष्ट्रिय र अन्तर्राष्ट्रिय सुटिङ प्रतियोगितामा नेपालगञ्जले सबैभन्दा बढी स्वर्ण जितेको थियो। 2 जना महिला ओलम्पियन खेलाडी भएको नेपालगञ्जले 2042 सालदेखि अन्तर्राष्ट्रिय प्रतियोगितामा समेत अधिपत्य जमाएको थियो, तर 2054 स्तर खस्किँदै गएको छ। राष्ट्रिय खेलकुद परिषदले सिधै आँखामा छारो हाल्ने काम गर्दै आएकाले सुटिङका खेल गोली लागेर थला परेको अवस्थामा पुगेको हो। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। नमस्ते साथीहरूलाई, कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी लिएर आउने नै छौँ। तबसम्मका लागि प्रिन्स र पवन लागि दिनुहोस्। नमस्कार।